च्यानलका नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई। साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ। देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरुमा न्यानो अभिवादन र स्वागतम। सर्वप्रथम त म तपाईहरुलाई यदि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने शेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि र शेयर सम्बन्धी राय सल्लाह सुझाव अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु। सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ। सब्स्क्राइब प्रेस गरिसकेपछि नजिकैको बेल बटन पनि दबाइदिनुहोस् ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको नोटिफिकेसन तपाईहरुले पाउनुहुनेछ। मित्रहरु, समाज लघुवित्त संस्थाको आइपीओ खुलेको त सबैलाई जानकारी नै छ र धेरै लगानीकर्ताहरूले यो आइपीओमा आवेदन दिनुभएको छ र समाज लघुवित्त संस्थाको प्राथमिक शेयर अर्थात् आइपीओ सोमबार बाँडफाँड हुने तय भएको छ र बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेडले यो सोमबार बाँडफाँड हुने बारे जानकारी दिएको। समाज लघुवित्त संस्थाको आइपीओ शनिबार नै बाँडफाँड हुने भए पनि सिद्धार्थ क्यापिटलका प्रमुख कार्यकारी अधिकृत ध्रुव तिमी सेनाले भने अनुसार प्राथमिक शेयरको बाँडफाँड गर्नु 3 दिन अघि नै प्री एलोटमेन्ट गर्दै नियामक निकाय अर्थात् नेपाल धितोपत्र बोर्डलाई जानकारी दिनुपर्ने नियममा रहेको छ र सोही प्रावधान अनुसार क्यापिटलले सोमबार बाँडफाँड गर्ने निर्णय गरेको। क्यापिटलले शुक्रबार प्री एलोटमेन्ट जानकारी दिएको नेपाल धितोपत्र बोर्डले जनाएको छ र योभन्दा अगाडि क्यापिटलले शनिबार नै बाँडफाँड गर्ने तयारी गरेको थियो, तर अघिल्लो दिन रिलायन्स लाइफ इन्सुरेन्सको शेयर बाँडफाँड भएको कारण बाँडफाँड सार्नुपर्ने देखिएको छ, किनकि पछिल्लो समय एकैपटक शेयर निष्कासन र बाँडफाँड नगराउनको लागि नेपाल धितोपत्र बोर्डले निर्देशन दिएको छ र एकैचोटि शेयर निष्कासन र बाँडफाँड गर्दा मेरो शेयरमा अत्याधिक चाप बढ्न गई वेबसाइट नै सुस्त हुन गएकोले र लगानीकर्ताहरूलाई थप शास्ति भएको कारण बाँडफाँड रुटिन अनुसार थालिएको छ। सिद्धार्थ क्यापिटलले गरेको प्ली एलोटमेन्टमा 8070 जनाले 10 किताको दरले शेयर पाएका छन् भने मागभन्दा बढी आवेदन परेपछि उनीहरूले गोला प्रथाबाट शेयर बाँडफाँड गरेको हो। निष्कासनमा योग्य आवेदक 5,47,370 जना रहेका थिए, जसमा समाज लघुवित्तले भदौ 4 देखि प्रति किता 100 रुपियाँको दरमा 86,000 किता प्राथमिक शेयर निष्कासन गरेको थियो र समाज लघुवित्तले 1,000 किता अर्थात् जारी पुँजीको 5% शेयर कर्मचारीको लागि सुरक्षित गरेको छ भने कुल निष्कासनको 5% शेयर अर्थात् 4,300 किता म्युचुअल फन्ड कम्पनीहरूको लागि छुट्याएर राखेको छ। बाँकी 80,700 किता सर्वसाधारणको लागि खोलिएको हो। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो राम्रो लाग्यो भने सब्स्क्राइब गर्न नभुल्नुहोस्। केही जिज्ञासा भए तल कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु।